नमस्ते सिब्रिक अनलाइन र ग्रास अनलाइनमा एकसाथ हेर्दै हुनुहुन्छ। म लक्ष्मण छु, क्यामेरामा शैलेन्द्र दाई र टिकाराम भाइ हुनुहुन्छ। आज हामी नेपाल आइडलमा चारजना कन्टेस्टेन्टहरू हुनुहुन्छ, विक्रम बराल, सुमित पाठक, अस्मिता अधिकारी अनि रविओड। कसले जित्छ नेपाल आइडल भनेर पब्लिक रिभ्यू गर्छौँ, कसको रियाक्सन कस्तो आउँछ हेर्दै गर्नुहोला अन्तिमसम्म। मेरो उसमा चाहिँ अब किनकि जो घरबाट नै सुरु भएको नेपाल आइडल चाहिँ मेरो विचारमा चाहिँ अहिले रविओले नै जित्छ भन्ने भनेपछि रविओलाई जिताउनको लागि सबै लागि एकजना र रविओ नै जित्छ भन्ने लाग्छ, रविओले नै जित्नुपर्छ। फर्स्ट भोट चाहिँ गर्नुभएको छ कि सर? भोटिङ मात्रै गर्छु, गर्नु फर्स्ट धेरै धेरै धन्यवाद। नमस्ते, आराम हुनुहुन्छ? नेपाल आइडल हेर्नु राम्रो कस्तो आइडल राख्नु पर्छ? अब रविओको राम्रो होइन, जित्नु चाहिँ यसपालि नेपाल आइडल कसले जित्छ? समर्थन पनि उसैलाई फर्स्ट कुराकानी गरिदिनु है। नमस्ते, तपाईँको शुभ नाम? नेपाल आइडल यसपालि कसले जित्छ, कस्तो समर्थन छ? सुमित पाठक, सुमित पाठक भोट गर्नुभएको छ कि छैन? जित्छ, कुराकानी गरिदिनु है धेरै धेरै। नमस्ते, तपाईँ के हेर्छु के भयो? यो सबै अब यो बुझेको छ, नेपाल आइडल हेर्नुहुन्छ? यसपालिको नेपाल आइडल कसले बाट? सुमित पाठक भोट गर्दै हुनुहुन्छ है? सुमित पाठकका फ्यानहरूलाई के भन्नुहुन्छ? अब यहाँ सुमित पाठक एउटा युवा हो त्यो भने पनि होइन, मान्छे पनि हेन्सम छ होइन, अब राम्रो छ उसको गला हो, सबभन्दा राम्रो थियो। त्यति सानो उमेरको ठुलो गला भएको भगवान् गिफ्टै हो कि त, नर्मल मान्छे हामीसँग कता अनि भनेपछि भनेको एउटा चाहिँ नि भगवान्ले दिएको सरस्वतीको बास गरेको चाहिँ घाटी छ, त्यही भएर पनि हो। पहिलो कुरो यो निविन्द्रको चिल्लो पार्के उसको एक्स्ट्रा अर्डिनेरी भोइस छ कि, त्यो नै उसको जित हुँदैन। कुराकानी गरिदिनुहोस् नमस्ते, 11-12 बज्नु लागि चाहिँ कहाँ कहाँ काम गर्छ कि किन यति ढिला? नेपाली हेर्नुहुन्छ है? हेर्नुहुन्छ कि यदि जितेछ म एउटा गाउँ कथा सोच्छु, उता आयो भने आयो भने आएन भने है कुविनले ठेकीमा लक पाएको थियो। गाउँ दिनु गाउँ खाने कथा पनि जब मिलाइँदैन जब गाउँ गाउँको नाम राम्रो त सबै मेरो नराम्रो पिएको त्यहाँ भएको पढ्दै सबै यता आफ्नो सबैको जब आफ्नो आराम हुनुहुन्छ? एकदम आराम छ। अलिक सेन्टी मनमा हुन्छ ठिक छ, केही रमाइलो कुराकानी गरौँ। नेपाल आइडल हेर्नुहुन्छ? हामी हेर्छौँ कहिले काहीँ, सबै मात्रै हेर्नुहुन्छ कि हामी सबै हेर्छौँ कहिले काहीँ? यसपालि सपोर्ट कसलाई? मेरो त सपोर्ट जस्तो पाएको छैन। भोट गर्दै हुन्छ कि गर्नु छैन? मैले चाहिँ भोट गरेँ, मेरो घरबाट सबैले भोट गर्नु सबैले गर्नु तपाईँको कस्तो भोट गर्नु भएको छ? सपोर्ट गर्ने भोट गर्ने यस्तो हुन्छ नजिक छ। नेपाल आइडल हेर्नुहुन्छ कुरा गर्नुभयो, अब म एउटा गाउँ खाने कथा सोध्छु है। आउँछ गाउँ खाने कथा आउँछ आउँदैन? सानोमा 5-6 चुनौत भएको होला है नजिक छ। कुपिङले ठेकीमा लाख माथि यो चाहिँ हामीसँग सम्बन्धित कुरा हामीलाई चिसोमा के धेरै सभा छ कन्फिडेन्स भएर भन्नु पनि हुन्छ, अब होला भनेर त हुँदैन। तपाईँले भन्नुभएको लगभग विचार पनि कस्तो पनि लागेको छ, तर के भन्नुभयो एकदमै सही छ। हामी तपाईँहरू थुप्रैजनालाई कुराकानी गर्नु धेरै गर्छ ल हेर्नु फेरि किन भन्दै गुनासलाइन टिममा यहाँलाई स्वागत छ।
ल म एउटा गाउँ खानेको दाजु छु त्यसका है कुविनले ठेकीमा लत लतिँदै के हो थाहा छैन कुविनले ठेकीमा लत लतिँदै थियो सोच्नुहोस् न सर तपाईँको दिमागमा थिए आइदिए भन्नु पऱ्यो मिलाउनु भएन है त्यसको एन्सर हो सिगान होइन नेपाल आइडल कति हेर्नुहुन्छ अलिअलि हेर्नुहुन्छ नेपाल आइडल को हुन्छ जस्तो लाग्छ तपाईँलाई कसले राम्रो गरिरहेको छ जस्तो लागिरहेको छ अहिले नभनौँ अनि पानीपुरीको विषयमा हो नेपाल आइडलमा कस्तो सफल गर्नुहुन्छ त्यही सुमित पाठक पहिला चाहिँ अमित बरा थियो अमित बरा लागि हाल्नुभयो अनि चाहिँ सुमित पाठक सुमित पाठक है भनेपछि भोट गर्नुभएको छ कि छैन गर्नुभएको छैन भोट सपोर्ट गर्ने भोट नगर्ने त भएन नि अब गर्नुपर्छ कस कुराकानी गर्ने हो धन्यवाद नमस्ते आराम हुनुहुन्छ नेपाल आइडल कति हेर्नुहुन्छ विक्रम बरालाई भोट गर्दै हुनुहुन्छ कि हुनुहुन्न अरूलाई चाहिँ तपाईँको सक्नुहुन्छ विशेष ल गो ल भइसक्यो भइसक्यो आउँछ भयो भेरी भेरी अस्ति कुराकानी गरिदिनु थ्याङ्क यू सो मच